यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी हुन्छ। चन्द्र भण्डारीजी, हजुर ऋषिजी, तपाईहरु बेमौसमको बाजा बजाइरहनु भएको छैन? कांग्रेसमा फेरि पनि झगडा सुरु भयो, के का लागि झगडा हुन्छ? ऋषिजी अपरझट प्रश्न गर्नुभयो कि बेमौसमको बाजी कांग्रेसमा बजिरहेको छ भन्ने कुरा। कांग्रेसमा त्यस्तो किसिमको झगडा टन्टा र त्यस्तो छैन। हाम्रो पार्टीभित्र कांग्रेस पार्टी महाधिवेशनमा जान थालेको हुनाले यसलाई महाधिवेशनको परिधिभित्र रहेर विधानभित्र रहेर र निष्पक्ष तरिकाले महाधिवेशन हुन्छ भन्ने कुरा आश्वस्त पार्नका निम्ति गरिएको छलफल हो र महाधिवेशनको समयमा यस्तो हुन्छ ऋषिजी। हैन, तपाईहरुले महाधिवेशनको कुरा गरिरहँदाखेरि पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो गुटलाई बलियो बनाउनु भएको छ, विभागहरू गठन गर्नु भएको छ, तपाईले गर्न पाउनुहुन्न भनेर खारिज गर्नुपर्छ भने भन्नुभयो। सभापतिले तपाईको कुरा अथवा खास गरी तपाईको समूहको कुरा सुन्नु भएको छैन। अब तपाईहरु के गर्नुहुन्छ? हैन, हाम्रो समूह भन्दा पनि चाहे राजनीतिक पार्टी सञ्चालन गर्ने नेताहरू हुन्, चाहे देशको संविधानमा रहेर सरकार चल्ने पार्टीहरू हुन् वा नेताहरू हुन्, सबैले आफ्नो विधान अनुसार चल्नुपर्छ, विधान अनुसार संगठनलाई लैजानुपर्छ भन्ने धारणा हो कि हाम्रो विधान अनुसार कुनै पनि विभागहरू गठन गर्न, कुनै पनि नियुक्तिहरू गर्नका निम्ति केन्द्रीय समितिको बैठक महाधिवेशन भएको 2 महिनाभित्रमा गर्ने प्रावधान छ। त्यसकारणले महाधिवेशन निश्चित भइसकेपछि नियुक्तिहरू गर्नु भन्ने कुरा यसले महाधिवेशनमा प्रभावित पार्छ भन्ने एउटा तर्क छ भने, र यो वास्तविकता पनि हो भने, अर्कोतिर कांग्रेस पार्टी भनेको एउटा इतिहासको, एउटा कल्चरको प्रतिनिधित्व गर्छ र त्यसको प्रतिनिधित्व संसदीय दलमा हाम्रै पार्टी सभापति शेरबहादुर देउपाले गर्नुहुन्छ। यदि सरकार निर्वाचनको नजिक गएर चुनाव घोषणा गरिसकेपछि तपाईलाई नियुक्तिहरू गर्न थाल्यो, बजेटहरू बाँड्न थाल्यो भने हाम्रो सभापतिजीले सदनमा कसरी बोल्नुहुन्छ, के भनेर विरोध गर्नुहुन्छ? त्यसका निम्ति आफ्नो पार्टीभित्र हाम्रो सभापति विधान पालन गर्न पर्दछ र सरकारमा चाहिँ नि सदनभित्र प्रतिपक्षलाई संविधान पालन गर्नुपर्छ भनेर सचेत बनाउनुपर्छ। त्यसकारण आफ्नै पार्टीभित्रबाट, आफ्नै विधानभित्रबाट बाँधिएर संसदमा प्रवेश गर्नुपर्छ भन्ने धारणा मात्रै हो ऋषिजी। होइन, अहिले देशमा महामारी छ, कोरोनाको संक्रमण बढै छ, तपाईलाई थाहा छ। राष्ट्रिय विपत्तिमा जनताहरू छन् अनि तपाईहरु झगडा गर्नुहुन्छ आन्तरिक रूपमा शक्ति संघर्षको लागि। यो किन अहिलेको जनताको छ नि समस्या समाधान गर्न तपाईहरु लाग्नु भएन? ऋषिले यो यति राम्रो कुरा गर्नुभयो। देशमा कोरोनाको महामारी छ, देशमा एकदम बाढी पीडितहरूको समस्या परेको छ, तराईमा त नि तराईको भात जो खेतीयोग्य भूमि डुबेको छ। यस्तो अवस्थामा भ्रष्टाचार बढेको छ। हामीले जनताहरूलाई आइसियु र भेन्टिलेसन औषधिहरू उपलब्ध गराउन सकेका छैनौँ। यो अवस्थामा गुट र उपगुट भएर पार्टीहरू विभाजित छन्। हामीले पनि यसलाई चर्को रूपमा उठाउन सकेका छैनौँ। विचार सुन्ने नेताहरूको थलो बन्यो नेपाल र जनताहरू पनि बन्न सकेनन् नेपालमा। सबै जनताहरू नेता बन्न थालेको कारणले गर्दा यो देश असुरक्षित भयो, भ्रष्टहरूको देश बन्यो र विवेक र विचार सुन्ने नेताहरूको अभाव भएको मैले आफूले महसुस गरेको छु ऋषिजी। त्यसै कारणले गर्दा आज देशका जनताहरू अभिभावक विहीन जस्ता भएका छन्। जुन प्रश्न तपाईहरूले अहिले राख्नु भएको छ यसले सबै नेपालीहरूलाई मन छोएको छ। किनभने जनताको समस्या समाधान गर्न सबै पोलिटिकल पार्टी एक हुनुपर्छ। मैले बारम्बार भनेको छु। जनताहरू पीडामा छन्, छटपटाइरहेका छन्, खाना पाएका छैनन्। अनि तपाईहरू चाहिँ पार्टीभित्र पनि झगडा गर्नुहुन्छ। सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि सम्बन्ध राम्रो हुन सकेका छैन। किनभने राष्ट्रिय संकल्प चाहिन्छ नि त नेताहरूमा। त अब कसरी देशलाई अगाडि बढाउने, जनताको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा तपाईहरूको सोच चिन्तन किन अगाडि आउन सक्दैन? किन तपाईहरू बहसमा केन्द्रित हुनुहुन्न देश कसरी बनाउने भन्ने बारेमा? देशका नेताहरू गम्भीर हुन सकेनन्, प्रतिपक्ष गम्भीर हुन सकेन भन्ने कुरालाई
प्रतिपक्षले देशमा अहिलेको सरकारले दिएको जुन भूमि थियो, जुन मुद्दाहरू उठाउन सक्न पर्थ्यो, प्रतिपक्षी दलले उठाउन सकेन, त्यसको नेतृत्व गर्न सकेन। त्यो चाहिँ नि जनताको मुख हुन पर्छ, आवाज हुन पर्छ भन्ने कुरालाई म केही हदसम्म महसुस गर्दछु। र प्रतिपक्षी दल र सरकार पक्ष चाहिँ नि मिलेका छैनन् भन्ने कुरालाई म असहमति राख्न चाहन्छु। प्रतिपक्षी दलको नेता र सत्तापक्षी दलको नेताहरू बारम्बार कुरा गरिरहेका हुन्छन् र हरेक मुद्दाहरूमा प्रतिपक्षले बाधा अवरोध गरेको छैन भन्ने कुरा तपाईको सञ्चार माध्यमबाट पनि मैले सुनिरहेको छु। तथापि यो अवस्थामा सरकार पक्ष जुन छ, सरकार सञ्चालन गरेका पार्टीहरू छन् जसले देशलाई यो अप्ठ्यारो परेको बेलामा जनतालाई कोरोनाको बेलामा औषधि, भेन्टिलेसन, आइसोलेसनहरूदेखि लिएर खाद्यान्न र करप्सनको अन्त, बाढी पीडितहरूलाई राहत र जुन कारणले नेपालको भूमि डुबानमा परिरहेको छ त्यसको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराकानी वा भारतसित यसको बारेमा कुराहरू किन भएका छैनन् र सरकार पक्ष पार्टीहरू यस्तो जनतालाई दुःख परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, राष्ट्र असुरक्षित भइरहेको बेलामा एक आपसमा झगडा किन गरिरहेका छन्? यो चाहिँ नि बाँदरको लडाई यिनीहरूले किन देखाइरहेका छन् भन्ने प्रश्न अहिले सबै जनताको हो र भोट हालेका मतदाताहरूलाई लज्जा लाग्ने काम र आफ्नै कार्यकर्ताहरू जसले शानदार पूर्वक यो सरकारलाई 2/3 पुर्याउन आएका जिम्मा दिएका थिए ती कार्यकर्ताहरूलाई लाज लाग्ने, घुम्टो उड्न पर्ने अवस्था किन गरिरहेका छन् भन्ने कुरा, यो प्रश्न उठ्न पर्ने समय हो। होइन, संवैधानिक निकायमा तपाईँलाई थाहा छ नियुक्त हुन सकेका छैनन्, धेरै पदाधिकारीहरू खाली छ। अनि प्रतिपक्षी दलका नेताहरूले भागभण्डा खोज्यो भनेर सत्तापक्षको आरोप छ नि त। कसरी तपाईँहरूको सम्बन्ध राम्रो छ भन्नुहोस् त? होइन, मलाई यो सत्ता पक्ष वा प्रतिपक्षमा प्रतिपक्ष पार्टी जसले जनताले तिमीलाई प्रतिपक्षमा बसेर काम गर, जनताको आवाज उठाऊ, जनताको बोली तिमी बन र भोलि तिमी चाहिँ सत्तामा जान्छौ भन्ने यो संसदीय व्यवस्थाको, हामीले अँगालेको व्यवस्थाको एउटा निचोड हो। यो अवस्थामा प्रतिपक्ष पार्टी धेरै सत्ताको बहाली, हिजो रक्षा मन्त्री बनेका मान्छेहरू, गृहमन्त्री बनेका मान्छेहरू, अर्थमन्त्री बनेका मान्छेहरू एउटा आयोगको सदस्यमा भागबन्डामा लाग्नुपर्छ भन्ने कुरामा म छैन ऋषिजी। सकेसम्म निष्पक्ष सक्षम मान्छेहरूको खोजी गर्नुपर्छ र कसको भागबन्डाबाट नेता बन्ने, भागबन्डाबाट संवैधानिक निकायमा नियुक्ति हुने प्रक्रियाले न देश बलियो हुन्छ न संवैधानिक निकायहरू बलियो हुन्छन्। यदि प्रतिपक्ष दलले त्यो काम गरेको छ भने त्यो पनि राम्रो होइन। सत्तापक्षले गर्ने नियुक्ति पनि स्वतन्त्र र सक्षम व्यक्ति खोज्नुपर्छ, कुनै गुट र उपगुटको आधारमा गर्ने र आफ्नै पार्टीकाले विरोध गर्ने र त्यसलाई व्यापारको थलो बनाइदिने, पैसाको आधारमा बन्ने, रसिदको आधारमा बन्ने कुराको अन्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो धारणा हो ऋषिजी। चन्द्र भण्डारीजी, अब तपाईँको पार्टीभित्रको कुरा गरौँ, किनभने जाँदै अहिलेको अवस्थामा तपाईँहरू अब महाधिवेशनको तयारीमा जुट्नु भएको छ होइन? पार्टी सभापतिले एउटा निर्णय गर्नुभयो, विभागहरू गठन गर्नुभयो, त्यसमा तपाईँहरूको असहमति छ। आउने महाधिवेशनमा तपाईँहरू मोर्चाबन्दी गर्दै हुनुहुन्छ, गुटको अन्त्य हुन्छ काङ्ग्रेसमा? अब ऋषिजी, मैले एउटा कुरा भन्छु, मैले बारम्बार भन्दै हिँडेको, यो देशलाई अगाडि बढाउने हो भने, संसदीय प्रणालीलाई राम्रो बनाउने हो भने देश सञ्चालन गर्ने नेताहरूले जो सरकारमा बस्नुहुन्छ त्यसका पार्टीहरूले संविधान चिन्नुपर्छ, पहिले नेता चिन्नु हुँदैन। र पार्टीमा पनि संसदीय प्रणाली अन्तर्गत त्यो भित्रका कार्यकर्ताहरूले, नेताहरूले पहिला विधान चिन्नुपर्छ, नेता चिन्नु हुँदैन। त्यसको आधारमा बल्ल विचारको जन्म हुन्छ, विचारको आधारमा नेताको परिचय हुन्छ। तर नेपालमा के छ भने गुटको उपगुटको आधारमा नेता बन्ने भएको कारणले नेताको पहिचान भएन, जसले गर्दा के को आधारमा नेता चिन्ने, के को आधारमा नेतालाई मत दिने, के को आधारमा के मुद्दामा भोलिको चुनाव, संसदीय चुनावहरू हामीले जित्ने भन्ने कुरा भएन, जसले गर्दा नेपालमा जनताले इन्डिपेन्डेन्ट भए
भएर वा कार्यकर्ताले इन्डिपेन्डेन्ट भएर तपाईँलाई नेता छान्ने प्रणालीको विकास भएन। कसलाई दिए भने, कसलाई मैले कसको पछि लाएँ भने त्यसले मलाई भोलि सुरक्षित गर्छ, मलाई पद दिन्छ भन्ने प्रणाली नेपालमा विकास भयो। त्यसकारणले नेपालको नेतृत्व विचार शून्य भयो र विचार शून्यताका कारणले गर्दा पार्टीहरूभित्रमा आन्तरिक द्वन्द्वहरू बढ्यो। यो द्वन्द्व अधिवेशनको बेलामा जहिलेसुकै पनि बढ्न सक्छ। महानिर्वाचनको बेलामा तपाईँलाई दुईटा पार्टीभित्रको एकले अर्कालाई आरोप लगाएर भोट माग्ने हुन्छ, पार्टीभित्र पनि त्यसको छाया पर्छ। यसलाई मैले अनर्थ मान्दिनँ। तर जहिलेसुकै गुट र उपगुट जहिले पनि आफ्नो मान्छेले गर्दा देशलाई पनि असर गर्छ, पार्टीलाई पनि असर गर्छ। यसले सही निकास दिन सक्दैन। होइन, गुट त तपाईँहरूसँग छ होइन, काङ्ग्रेसमा धेरै गुट छ, अब गुटै गुटको नेतृत्व नेताहरूले गरिरहेछन्। तपाईँले एउटा कुरो मलाई के बताउनुहोस् भन्दाखेरि यसपटक रामचन्द्र पौडेल समूहले साझा उम्मेदवार दिन सक्छ शेरबहादुर देउवाको विरुद्धमा? मैले एउटा कुरा तपाईँ भन्नुहोस्, जाँदा व्याख्या नगरिकन। होइन, कुनै पनि रामचन्द्र गुट होस् वा शेरबहादुर गुट होस्, तपाईँले यो डिबेटलाई पनि फरक तरिकाले लैजानुपर्छ ऋषिजी। जहिलेसुकै एउटा परम्परावादी प्रश्न सोधेर होइन, रामचन्द्र गुट के को आधारमा उसले केही कार्यक्रम ल्याउँछ, भोलिको चुनावमा जित्ने के कार्यक्रम ल्याउँछ, आफ्नो पार्टीलाई मजबुत बनाउने के कार्यक्रम ल्याउँछ र कार्यकर्तालाई समान अवसर र न्याय दिनका निम्ति कस्तो नीति अवलम्बन गर्छ र विदेशसित छलफल गर्नको निम्ति, वार्ता गर्नका निम्ति कुन नीति, कुन कूटनीति, कुन रणनीति ल्याउँछ, त्यसको आधारमा तपाईँ उम्मेदवार तय गर्न सक्नुहुन्छ। त्यसको आधारमा तपाईँ शेरबहादुर गुटसित कम्पिटिसन गर्न सक्नुहुन्छ वा शेरबहादुर गुट त्यसको आधारमा रामचन्द्रको गुटसित कम्पिटिसन गर्न सक्छ वा त्यसको आधारमा तपाईँलाई कम्युनिस्ट सरकारसित तपाईँ कसरी कम्पिटिसन गर्न सक्नुहुन्छ भन्ने आधारमा अब हामीले प्रश्नहरू डेभलप गर्नुपर्छ। यसको आधारमा नेपाल नेताहरूले जवाब दिने तपाईँको सञ्चार माध्यमबाट गर्नुभयो भने बल्ल नेपालमा गुट र उपगुटको अन्त हुन्छ। विचारयुक्त नेताहरू अगाडि बढ्न सक्छन्, जसले सबल काङ्ग्रेस बनाउँछ, जसले सबल तरिकाले सरकारको नेतृत्व गर्ने पार्टीले नेतृत्व गर्न सक्छन् भन्ने धारणामा हामी जानुपर्छ ऋषिजी। यसैले मात्रै नेपालको विकास। तपाईँहरूको पुस्ता छ नि, युवा पुस्ता सभापति उम्मेदवार दिन तयार छ, यसपटक प्रतिस्पर्धामा जान तयार छ? ऋषिजी, तपाईँलाई मैले एउटा कुरा भनेको छु, नेपालमा विचारको आधारले युवाहरू कम छन्। मैले यो कुरा पनि तपाईँलाई फेरि दोहोऱ्याइरहन चाहन्छु, तपाईँलाई यसको आधारमा छलफल र बहस गराउन चाहन्छु। युवा भनेको विचार हो, उमेर होइन। नेपालका युवाहरू अत्यन्त कमजोर भएको कारणले, मुद्दालाई टेकेर अगाडि बढ्न नसकेको कारणले, भोलिको सपनालाई जनता सम्बन्धी राख्न नसकेको कारणले गर्दा आज अत्यन्त धेरै पटक टेस्ट भइसकेका नेताहरूलाई हामीले मान्न परेको छ। तपाईँको सञ्चार माध्यमले नाम लिन परिरहेको छ। त्यसकारणले अब विचारको आधारमा हाम्रा राष्ट्रिय मुद्दाहरू जो कमजोर बनिरहेका छन् र देशले समस्या भइरहेको छ, यो मुद्दालाई अगाडि सारेर कसरी काङ्ग्रेसलाई अबको चाहिँ निर्वाचनमा विजय हासिल गराउने, कसरी यो गुट र उपगुटको अन्त गर्ने, कसरी यति धेरै दुःख गरेर बसेका कार्यकर्ताहरूलाई समान अवसर र न्यायको आधारमा पदहरूको वितरण गर्ने, कसरी यो भौतिकवादले ल्याएको एउटा व्यापारलाई पदको पनि व्यापार गर्ने जुन सिस्टमको विकास भएको छ त्यसलाई कसरी अन्त गर्ने भनेर यसको आधारमा हामी काङ्ग्रेस निर्माण गर्नका निम्ति युवा पुस्ताले उम्मेदवार पनि दिन्छ र पुरानो पुस्तालाई सम्मान पनि गर्न चाहन्छ र पुरानो पुस्तालाई कन्भिन्स गरेर नयाँ पुस्ताले नेतृत्व गर्न पनि अगाडि बढ्छ। यो कुरा मैले ऋषि, तपाईँ पनि सभापतिको दावेदार हो आउने महाधिवेशनमा? ऋषिजी, म पनि मेरा साथीहरूसित सल्लाह गरेर म पनि यो पार्टीको नेतृत्व, यो देशको नेतृत्व गर्नलाई अगाडि बढेको मान्छे हुँ। त्यति मात्र होइन, मभन्दा राम्रा कार्यक्रमहरू, राम्रो विचार र अठोट लिएर हिँड्ने युवा पुस्तालाई पनि अगाडि बढाउन चाहने। तर त्यो युवा पुस्ता भनेको विचार हो, विचार सुन्ने खालि दिमाग होइन कि त्यो दिमागलाई अगाडि बढाएर मेरो देशको भोलिको सपना, मेरो देशको भोलिको तस्बिर दिन सक्ने जोसुकै पनि नेपालको नेता वा काङ्ग्रेसको नेता बन्न सक्ने प्रणालीको विकास गर्न पनि लाग्ने मान्छे हो ऋषिजी। थ्याङ्क यू सो मच चन्द्र भण्डारीजी।
समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।